आजको टपिक के छ भने भन्दाखेरिमा यो प्यारलल लाइन्स एन्ड द ट्रान्सभर्सल जो मेटिङमा गइराखेका छौँ हामी प्यारलल लाइन्स एन्ड ट्रान्सभर्सल प्यारलल लाइन एन्ड द ट्रान्सभर्सल भन्नेमा गएका छौँ होइन अब यो प्यारलल लाइन एन्ड ट्रान्सभर्सल भन्ने कुरालाई के त भने भन्दाखेरिमा अलिकति इन्ट्रेस्टिङली र फरक फ्लेभरमा यसलाई पस्किन प्रयास गरेको छु क्या मैले यो चाहिँ तपाईँहरू सबैले गर्नुभएको छ अब म तपाईँहरूलाई एउटा कुरा सोधेँ है अब दुईवटा रेखा प्यारलल छन् र ट्रान्सभर्सलले काट्दा के हुन्छ भन्ने हाम्रो टपिक हो तर त्योभन्दा पहिला मैले तपाईँहरूलाई के सोधेँ भने वाट इज मिन्ट बाई अल्टरनेट एङ्गल्स अल्टरनेट एङ्गल्सलाई कसरी परिभाषित गर्नुहुन्छ कसैले भन्न चाहनुहुन्छ त्यसलाई परिभाषा गर्न पनि अलिक विद्यार्थीलाई सजिलो हुने गरी गर्दा अब तपाईँ नजान्ने होइन कि यु नो इट यु आर डुइङ इट यसमा केही पनि शङ्का छैन तर यसलाई अलिक सजिलो गरी विद्यार्थीमा पुर्याउनलाई के गर्न सक्छौँ भन्ने कुरा हो कि विद्यार्थीलाई चाहिँ अहिलेको विद्यार्थीले भोक्न मान्दैन नि अहिलेको विद्यार्थीले भोग्न मान्दैन तपाईँहरू भन्नु होला जेड सेप एङ्गल भन्यो भने अब इफ वी गो फर जेड सेप एङ्गल वेन पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल देन द एङ्गल इन द सेप अफ जेड त्यो भन्यो भने दे विल इन्जोय इट उनीहरूले के हुन्छ भने दे वान्ट टु ह्याभ मेटेरियल एट देयर ह्यान्ड एउटा कुरा हो अनि अर्को कुरा इफ दे डोन्ट ह्याभ मेटेरियल दे लाइक टु भिजुअलाइज द थिङ विच दे नो अर्लियर अल्टरनेट एङ्गल इज अ न्यू डेफिनेसन एन्ड नाउ जेसेप इज रिलेटिङ हजुरको क्यामेराको सेयरिङ भएको छैन तर अलिकति साउन्ड अलिक त्यति क्लियर आएको छैन किन साउन्ड क्लियर भएको छैन यो नेटले गर्दाखेरि हजुर सरहरूले ब्याकअपबाट पनि अलिसम्म के बोलिदिनु भयो भने सरको साउन्ड क्लियर आउँथ्यो होला कि हजुर यो अल म्युट गरौँ न घनश्याम सर अल म्युट गरिदिनु हुन्छ आफूलाई अनम्युट गर्नु होला सर अनि नि सर सरको दुईटा डिभाइस छ कि सर एउटा डिभाइसको साउन्ड चाहिँ अफ गरिदिनु होला नि ए एउटा डिभाइसको साउन्ड अफ गर्ने हजुर हस् सर क्लियर आउँछ दुईटाको इको आइरहेको छ अलिक क्लियर भइरहेको छैन दुईटा डिभाइस होइन यहाँ ऊ भयो क्या यो हाम्रो दुईटा डिभाइसको साउन्ड आएर म चाहिँ साउन्ड सर आफूलाई अनम्युट गर्नु होला मैले लेखेको देख्नु भएको छ यो हो अहिले क्लियर आएछ ल लेखेको नै साउन्ड पनि राम्रो होला ठिक छ सर अब हेर्नु है नेट सेयरिङ भएर गाह्रो भएको अब यसमा नेट अफ गरेर यता मात्रै लाग्यो त्यस कारण सजिलो भएको छ प्यारलल लाइन्स एन्ड द ट्रान्सभर्सलमा अब वेन अ पेयर अफ लाइन्स आइएम नट टकिङ एबाउट प्यारलल लाइन्स हामीले डिफिनेसनमा के हेर्छौँ भने वेन अ पेयर अफ प्यारलल लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल भनेर सुरु गर्छौँ तर डिफिनेसन गर्दाखेरि त्यो चाहिँ जेनरल डिफिनेसन होइन त्यो स्पेसिफिक हो जेनरल डिफिनेसनमा के हुन्छ त भने भन्दाखेरिमा वेन अ पेयर अफ lines are intersected by a transversal then the pair of angle pair of interior angles lying to the both sides of the transversal that are non adjacent are called alternate angles bhanchau haina aba yesto definition hamile jaba bhanchau ani tedi bela ke huncha bhanera bhanda kheri ma vidyarthi le garo bhancha unihar le garo kina manchan bhanda kheri ma aile ko jamana ma bhokne samaya chaina aile dekhne भिजुअलाइज गर्ने र इमेज बनाउने कुरामा लर्निङलाई हामीले चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने मान्यतामा मैले चाहिँ के गर्न खोजिराखेको छु भनेर भन्दाखेरिमा प्यारलल लाइन्स एन्ड द ट्रान्सभर्सललाई पढाउनको लागि अनि त्यसमा बन्ने एङ्गलहरूको बारेमा डिस्कसन गर्नको लागि
मूले कक्षा कोठा में के प्रयोग कर मसंग कस्ता विकल्प ये कुछ मैं सेयर कर आई एम सेयरिंग माई एक्सपीरियंस अफ टीचिंग मैथमेटिक्स फर 44 इयर्स इन डिफरेंट स्कूल्स अफ नेपाल धेरै स्कूल में मैं चाहिए इसी पढ़ाई अवस्था में करने अब जब प्यारलल लाइन्स भो प्यारलल लाइन टीचिंग करना को लगी मैं यहाँ एउटा फिजिकल मॉडल को रूप में यह तास को गड्डी यहाँ राख यहाँ राखे है इस राखी सके यह तास को गड्डी जो चाहिए रेक्टेंगुलर फॉर्म में अब इस प्यारलल फॉर्म में ट्रांसफर कर सकता ट्रांसफर्मेशन का कुछ मैं अलि लिंक करने क्योंकि मेरे जीवन में ट्रांसफर्मेशन ने मैं जी सीकाए तो अरुण मैथमेटिक्स अरुण मैं सीका तब तास खेल राख्ह अब तास खेल ये गड्डी तब इसी ये थप्पर हाँ भोने यो भर बस अब यहाँ को यह सेप दिस इज अ प्यारेलोग्राम ये प्यारेलोग्राम हो रही वास्तव में भो एटा ट्रांसफर्मेशन भी हो दिस इज अ ट्रांसफर्मेशन ये ट्रांसफर्मेशन स्कूल में पढ़ाइन तर पश्चिमी जगत में ओ लेवल ए लेवल में इसलिए पढ़ाइ दिस इज अ काइंड अफ ट्रांसफर्मेशन अब यह ट्रांसफर्मेशन को नाम के हो भन्नु भयो भने यो प्यारलल ट्रांसफर्मेशन जो चाहिए नेट में सर्च कर सकूँ ये बेला यहाँ एउटा यो प्यारलल प्लेन भन्यो कि यहाँ अघि इसी हे रेक्टेंगुलर भी तर इस हमें चाहे अर्को सेप में ट्रांसफर करता खेल कस्त होता खेल में प्यारलल प्लेन को रूप में हई अब गए यो ट्रांसफर्मेशन हमें सियर भनेर भन्छौं एसएचईआर सियर यो सियर भन्नेलाई तपाईले डिक्सनरी में खोज्नु अथवा नेट में खोज्नु पाउन सक्नुहुन्छ डिक्सनरी में खोज्नु भयो भने म तपाईलाई आफ्नो डिक्सनरी पनि यसो अलिकति रच डिक्सनरी भन्ने कुरा तपाईहरुलाई जानकारी गराऊ अब यसमा सियर ट्रान्सफर्मेसन लाई यसरी परिभाषा गरे सियर चाहिँ सियर ट्रान्सफर्मेसन छ यू कैन सी सियर भनेको यसलाई विरूपण अथवा अवरूपण एउटा रूपबाट विरूप हुने भनेको अवरूपण हुने भनेको छ इट इज अ काइंड अफ ट्रांसफर्मेशन इन विच द ज्योमेट्रिकल शेप्स आर ट्रांसफर्ड इन सच अ वे दैट द डिस्टेंस दैट अ पॉइंट मूव इज प्रोपोर्शनल टू द फिक्स लाइन अर द प्लेन इन द फिगर बिलो यहाँ यो चित्र देखाएको छ अब यो चित्र कस्तो छ भन्दाखेरि यहाँ एउटा प्यारलेलोग्राम छ यसरी रेक्टेंगल छ यो रेक्टेंगल लाई अब तपाईले आई तास लाई धकेल्दा चाहिँ धकेल्दिनु भयो भने यो पोजिसनमा जान्छ र यहाँनिर एउटा यो प्यारलेलोग्राम बन्छ दिस इज द ट्रान्सफर्मेसन ट्रान्सफर्म फर्म अनि यसलाई ट्रान्सफर्म गर्नको लागि एउटा म्याट्रिक्स सजेस्ट गरेको छ जस्तो म्याट्रिक्समा हामीले के भनेको छ भन्दाखेरि तपाईसँग एउटा म्याट्रिक्स एबीसीडी भयो भने इफ यु ह्याव अ म्याट्रिक्स एबीसीडी यो भयो भनेदेखि अब यसमा यसको प्रोपर्टी कस्तो हुन्छ ए प्लस बी लाई जोड्यो भने 2 आउने र एडी माइनस बीसी गर्यो भने एडी माइनस बीसी गर्यो भनेदेखि 1 आउने डिटर्मिनेन्ट 1 हुने अनि ए र बी को सम चाहिँ 2 भयो भने यो दुईटाको सम 2 भयो भनेदेखि र यसको डिटर्मिनेन्ट को भ्यालु 1 भयो भने त्यो बेला यस्तो खाले ट्रान्सफर्मेसन हुन्छ भनेर अब यहाँ चाहिँ पनि प्यारलल लाइन र ट्रान्सभर्सल जोडिने रहेछन् यो ट्रांसफर्मेशन में भी भन्नको लागि मैले चाहिँ यो ट्रांसफर्मेशन तपाईलाई ल्याएको हो अब उदाहरण को लागि तपाईले यस्तो म्याट्रिक्स बनाउनु अब ए को भ्यालु चाहिँ 3 राख्नुस् बी को भ्यालु चाहिँ 4 र -4 राख्नु अनि सी को भ्यालु 1 राख्नु अनि यो -1 राख्नु भयो भने के हुन्छ ए प्लस बी इक्वल्स टु त्यसपछि ए प्लस डी रहेछ है सरी ए प्लस डी इक्वल्स टु 2 आउनु पर्ने यो जुन चाहिँ छ ए प्लस डी इक्वल्स टू 2 सरी ए प्लस डी इक्वल्स टू 2 त्यो भनेको कति हो भने भन्दाखेरि 3 माइनस 1 इक्वल्स टू 2 अनि त्यसपछि एडी माइनस 3 प्लस माइनस 4 भयो माइनस 3 वाट हैपन्ड माइनस 3 प्लस 4 यो माइनस हो फर्मुलामा जाने माइनस 4 इक्वल्स टू 1 यस्तो आयो अनि यो आइसकेपछि यो अवस्थामा हामीले यो ट्रान्सफर्मेसनमा पुग्छौँ है यो चाहिँ तपाईँहरूले रिफर गर्न चाहनुहुन्छ भने रिफर गर्नु होला
होइन भने अब म चाहिँ यता प्यारलल लाइनतिर गएँ. प्यारलल लाइनको लागि मसँग मेटेरियल कन्स्ट्रक्सन पठाइदिन. यहाँनिर मसँग यस्तो एउटा ग्रिक पेपर छ. यो पेपर देख्नुहुन्छ, क्यामेराको नजिक गर्नु है, हेर्नु भएको छ. यो पेपर कस्तो छ भने यो ग्रिक पेपर भनेको हामी कहाँ स्क्वायर ग्रिड पेपर मात्रै हुन्छ र चाहिँ अलिकति डेभलप कन्ट्रीहरूले यो ग्रिड पेपरलाई यस्तो खाले ग्रिड पेपर बनाएको हुन्छ. र यो ग्रिड पेपरमा देयर आर सिरिज अफ प्यारल लाइन्स, जम्मै लाइनहरू यो लाइनसँग यो प्यारल सबै प्यारल छ. यसरी यसरी प्यारल छ होइन. अब म यही ग्रिडमा जान्छु, यो मेरो लागि अलिकति सहज हुन्छ होइन. मैले ग्रिड पेपर देखेँ, यो पेपरमा जान्छु र यहाँ गएर मैले ओभर ड्र गर्छु तपाईँको सजिलोको लागि. आलु ओभर ड्र हियर है. अब यसमा ओभर ड्र गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरिमा अब यस्तो खाले ग्रिड तपाईँले जियो जेब्रामा पनि भेट्नुहुन्छ होला. अब यसलाई ट्रान्सफर्म गऱ्यो भने फर इक्जाम्पल अब यहाँ पहिला होराइजन्टल लाइन खिचौँ अलिकति एउटा दुइटा जानुहोस्. यो तपाईँले यही ग्रिड पेपर चाहिन्छ भन्ने छैन, तपाईँ आफूले आफ्नो तरिकाले खिच्न सक्नुहुन्छ. यिनीहरूलाई खिच्दाखेरिमा डिस्टेन्स चाहिँ बराबर गरेर खिच्नु होला. यसलाई कति खिच्ने भन्ने कुरा इट इज अप अपन योर इन्ट्रेस्ट है. तपाईँलाई आफूले कति खिच्न मन लाग्छ त्यतिमै खिच्नुहोस्. र अब यसपछि लेटेस्ट ड्र द अब्लिक लाइन्स, ट्रान्सभर्सल लाइन, यिनीहरू सबै ट्रान्सभर्सल. सब ट्रान्सभर्सल लाइनहरू हुन्. ट्रान्सभर्सल भने के हो भने अब विद्यार्थीले दे नीड टु नो इट. हजुर एकछिन, जस्तो एकछिन सरको फेरि यदि हजुर एक ठाउँ म्युट गरे अन्त सबै ठाउँमा हुँदो रहेछ. त्यही कारणले अब ल हेर्नु है. अब यसमा यो प्यारलल लाइन खिच्यौँ, यसरी प्यारल लाइन खिच्यौँ, यसरी नै खिच्नुपर्छ भन्ने छैन. यहाँ यो रेखाको रिफरेन्स भएको हुनाले मैले यसरी खिच्या, यो हामीलाई काम गर्न सजिलो होस् भनेर. अब यसमा चाहिँ देयर आर सिरिज अफ प्यारल लाइन्स, यी सबै प्यारल छन्. ट्रान्सभर्सल आर अल्सो प्यारल टु इच अदर एन्ड प्यारल लाइन्स विच इभर वी हेभ ड्रन एज अ बेस लाइन, तिनीहरू पनि आफूमा प्यारल छन्. यसरी यो यिनीहरू आपसमा प्यारल छन् र हरेक अवस्थामा यहाँ चाहिँ प्यारलेलोग्राम बनेको छ. होल अफ देम आर प्यारलेलोग्राम. अब यो चाहिँ किन यस्तो गरियो प्यारलल लाइन एन्ड ट्रान्सभर्सल टिचिङ गर्नको लागि भन्दाखेरि यहाँनिर के छ भने अरू केही कुरा छैन. अब यसरी गर्दा प्यारलेलोग्रामका प्रोपर्टिज पनि डिस्कस छन्, एकै ठाउँमा गर्न सकियोस् भनेर हामीले चाहिँ यो गर्छ. अब यसपछि तपाईँले ट्रान्सपेरेन्सी सिट लिनुहोस्. ट्रान्सपेरेन्सी सिट भनेको यस्तो सिट हो, मैले तपाईँलाई हिजो अस्तिको प्रेजेन्टेसनमा देखाएको छु. ट्रान्सपेरेन्सी सिटमा भए प्लास्टिक पेपर लिनुहोस्. प्लास्टिक पेपर छैन भने अर्को ट्रान्सलुसेन्ट पेपर पाइन्छ. ट्रान्सलुसेन्ट पेपर भनेको ट्रेसिङ पेपर भन्छ त्यसलाई, त्यस्तो पेपर पाइन्छ. अनि त्यो पेपर प्रयोग गर्नु. अब त्यो पनि छैन भने अलिकति मेबी वी मे बी इन ट्रबल, हामी चाहिँ यहाँनिर ट्रबलमा हुनसक्छौँ. अब यसलाई काट्नुहोस्. यो काट्न चाहिँ हामीले एउटा सिङ्गो कागजमा गरे पनि हुन्छ. अब यो कागज मचाउन खोज्दैछौँ, अर्को प्रयोगलाई चाहिन्छ. त्यसो गर्नु अनि अब यसमा चाहिँ तपाईँले अर्को एउटा फरक कलर र पर्मानेन्ट इङ्क प्रयोग गरेर अर्को एउटा खिच्नुहोस्. अब यसमा के गर्नु, यहाँ ओभर ड्र गर्ने कि यिनीहरूलाई ओभर ड्र गर्ने
जे छ त्यसलाई ठ्याक्क ओभर ड्र गर्ने गर्नुभयो भने विद्यार्थीलाई पढाउन लगाउन सकिन्छ। हाम्रो चाहिँ म्याथ आर्ट सिरिजमा म्याथमेटिक्स ल्याब विथ जिरो कस्ट भन्नेमा यो चाहिँ उपलब्ध छ। म तपाईँहरूलाई त्यो एक दिन यसमा मात्रै गर्ने विचार गरेका छु। त्यसलाई घरिघरि भन्दा पनि त्यो चुइङ्गम चबाए जस्तो हुन्छ। अनि धेरै पार्टिसिपेन्ट भएको दिन पारेर सबलाई पुग्ने गरी एकै दिन चाहिँ त्यसलाई आद्योपान्त डिस्कसन गर्ने, वाट इट इज। हुन त न्युज 24 को अनलाइन पत्रिका रहेछ एउटा, न्युज 24 भन्ने, यसले यो के हो भनेर अलि धेरै कुरा लेखेको छ र अहिलेको शिक्षक अनलाइनले पनि लेखेको हुनुपर्छ। आर्टिकल आउँदैछ है सर भनेको मैले सुनेको थिएँ, मैले हेर्न पाएको त छैन। यस्तो तरिकाले यहाँ यो एउटा लास्टको लाइन मुभ भएर बिग्रियो है। अब हेर्नु यो छ नि, अब यसमा तपाईँले यो प्यारलल लाइनमा प्यारलल लाइन कुनै लाइन सेट गर्नु, अनि यो सेट गरेर यहाँको एउटा एङ्गल, यो एङ्गललाई यो एङ्गलसँग अल्टरनेट हुने एङ्गलहरू धेरै छन्, त्योमध्ये अब यो र यो दुईवटा एङ्गल लिनुहोस्। यो दुईवटा एङ्गल यसरी लिनु, बिचबार अल्टरनेट एङ्गल, अब यिनलाई हामी बराबर छन् भन्ने देखाउन खोज्दैछौँ। अब यसलाई चाहिँ के छ त भने भन्दाखेरि यिनै एङ्गलहरूलाई तपाईँले अब के गर्नु, यहाँनिर कपी गर्नु, यसमा कपी गर्नु, यसरी कपी गर्नुभयो भने अब के हुन्छ त भने भन्दाखेरिमा अब यो दुईवटा अल्टरनेट एङ्गल इक्वल छन् भन्ने कसरी देखाउने भन्ने कुरा जुन चाहिँ छ, यसलाई इक्वल छ भन्ने देखाउनको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने यु क्यान टेक अ निडल, एउटा सियो लिन सक्नुहुन्छ, अनि यहाँनिर यसको ठिक्क यसको बिचमा पर्ने गरी सियोलाई हराएर यो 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 सिटलाई घुमाउनु भयो भने यो माथिको एङ्गल घुम्दैछ अहिले, यो एङ्गल यसरी घुम्दै गएर के गर्छ, ठ्याक्क त्यहाँ गएर मिल्छ। जब यो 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 किरी राखुमा मिल्छ, त्यहाँ एङ्गलहरू जहाँको त्यहाँ मिल्छ र दुइटा एङ्गल टक्क मिलेको देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले के कुरा भेरिफाई गर्न सक्नुहुन्छ भने वेन पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई ट्रान्सवर्सल द अल्टरनेट एङ्गल्स आर इक्वल। अब यसमा हामीले चाहिँ जस्तो साथीहरूले सोधिराख्नु भएको छ, त्यो चाहिँ के अरे ट्रान्सफर्मेसन टिचिङमा ट्रान्सलेसन इन्लार्जमेन्ट जस्ताका कुराहरूलाई कसरी चाहिँ गर्ने होला भनेर चाहिँ मलाई सो है यस्तो छ। अनि त्यो भएको हुनाले अब यो अल्टरनेट एङ्गल साथ इक्वल भन्नुभयो, अब यो यो अलिकति राम्रोसँग भिजिबल भएन भने तपाईँ के गर्न सक्नुहुन्छ, अब यही चाहिँ सिटलाई अब एकचोटि यसरी राख्नु, अनि राखेर यहाँनिर एउटा अल्टरनेट एङ्गल लिनुहोस्, यो एउटा अल्टरनेट एङ्गल भयो यो यो, अनि यससँग अल्टरनेट भएको अर्को एङ्गल तपाईँले कहाँनिर लिनु भन्दाखेरिमा यहाँनिर यहाँनिर लिन सक्नुहुन्छ, यहाँ धेरै अल्टरनेट एङ्गल्सहरू छन्। अब यो सिटलाई फेरि त्यहीँ राख्न सक्नुहुन्छ, यसरी मिलाएर राख्न सक्नुहुन्छ। अनि यो मिलाएर राखिसकेपछि अब के हुने भयो भनेर भन्दाखेरिमा यहाँनिर यो जुन चाहिँ भएको छ यसलाई रङ्गाउनुहोस्, एउटा अल्टरनेट एङ्गल रङ्गाउनु भयो, यो रङ्गाएको अल्टरनेट एङ्गल यो नरङ्गाएको अल्टरनेट एङ्गलसँग आएर ट्याक्क मिल्छ भनेर तपाईँले देखाउन सक्नुहुन्छ। यसमा पनि के हुन्छ, हाम्रो ट्रान्सफर्मेसन प्रयोग भएको छ, यहाँ प्रयोग भएको ट्रान्सफर्मेसन रोटेसन ट्रान्सफर्मेसन 180 डिग्रीमा हाफ टर्न गऱ्यो भने यो चाहिँ त्यहाँ पुग्छ भन्ने कुरा तपाईँले देखाउन सक्नुहुन्छ। त्यसको लागि के गर्न सकियो भन्दा फेरि यहाँनिर यो सेन्टर पर्ने गरी ठ्याक्क सेन्टर पर्ने गरी मैले 1, 2, 3, 4, 4 डिभिजन गरेको छु, यहाँ गरेपछि 2 डिभिजनमा तपाईँ ठ्याक्कै यो यहाँनिर सियो राख्नुहोस्। यो राखेर तपाईँले यसलाई घुमाउनु, रोटेट घुम्दैछन्, अब त्यो माथिको एङ्गल जुन छ तल आउँदैछ, आएर अब यहाँ मिल्छ कि मिल्दैन भन्ने तपाईँको परीक्षण भनेर त्यो इट फिट्स एक्ज्याक्टली यहाँ फिट फिट गरेपछि तपाईँले के भन्न सक्नुभयो, वेन पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई ट्रान्सवर्सल द अल्टरनेट एङ्गल्स आर इक्वल, अल्टरनेट एङ्गल्सहरू इक्वल छन् भन्ने कुरा देखाउँ। अब यही एङ्गललाई यो एङ्गलको यो एङ्गलको को इन्टेरियर एङ्गल तिनीहरूको समय 180 डिग्री हुन्छ, अनि यो यो एङ्गलको चाहिँ
यो एंगल को करस्पोन्डिंग एंगल चाहिँ बराबर हुन्छ भन्ने कुरा पनि यही सीट प्रयोग गरेर तपाईले लेख्न सक्नुहुन्छ। अब यो सीट में आउनु भन्दा पहिला मैले अर्को अलि स्पेसिफिक मटेरियल बनाएर तपाईहरुलाई यसैमा बेस भएर एउटा मटेरियल बनाएर तपाईलाई देखाउँछु। अब यो विद्यार्थीलाई अलिकति रमाइलो बढी कसरी गर्ने भन्ने कुरा आउँछ हैन, त्यसको लागि चाहिँ तपाईले के गर्नु भने एउटा कागज लिनुस्। यो कागजमा दुईवटा चाहिँ कलर पेपर राख्नुस्, यसरी राख्नुस्, त्यो मिलाएर राख्नुस् हैन। अनि अब यसमा प्यारलल लाइन्स खिच्नुस्, यो लाइनसँग प्यारलल हुने गरी अर्को एउटा लाइन खिच्नुस्। अनि यसरी खिचिसकेपछि यहाँनिर गएर एउटा ट्रान्सभर्सल खिच्नुस्, ट्रान्सभर्सल खिच्नुस्। अनि अगाडि तपाईले जेड सेप भनेको हुनाले यहाँ चाहिँ जेड सेप बनाउने प्रयास गर्नु, इक्वल डिस्टेन्समा गर्नुभयो भने राम्रो होला। अब यो जेड सेपलाई तपाईले यहाँदेखि यहाँसम्मको एउटा सेपलाई जेड सेप भन्नु, एउटा जेड सेप भन्नु है, यसरी जेड सेप खिच्नुलाई प्यारल लाइनलाई ट्रान्सभर्सलले काट्दा अल्टरनेट एङ्गल जेड सेपमा छन् भन्ने कुरा भयो है। अब यसमा के गर्नु भने यो जुन चाहिँ छ यसलाई काट्नु, काटेर जेड सेप निकाल्नु, यो तिनटै कागज एकैचोटि काट्नुहोस्। There are three gestures. यो तिनवटा बनाउनुको पनि एउटा मिनिङ भएर तिनवटा बनाएको हुन्छ। यसको चाहिँ अब यो दुईटा जुन कलर सेपहरू छ यिनीहरूलाई यसरी पठाउनुहोस्, बिग पोइन्ट पत्ता लगाउन हामीले यसरी पठाइराखेका छौँ। यसलाई यसरी पठाउनु ठ्याक्कै सिधा हुने गरी माथिको लाइनसँग तलको लाइन ट्याक्क मिल्ने गरी पठाउनुहोस्। अब यसलाई यो जहाँनिर पठाउनु भयो त्यहाँबाट यसलाई काट्नुहोस्, जहरीपट्टि आयो नि यसरी पट्टिको लाइनबाट चाहिँ काट्नुहोस्। यो काटिसकेपछि यसलाई लगेर यहाँ जोड्नुहोस्, जोइनेट हो भयो, यसलाई जोइन गर्नु, यसलाई ग्लु स्टिक प्रयोग गरेर जोइन गर्नुहोस्, पेस्ट गर्नुहोस्। यसरी पेस्ट गर्नुहोस्। अनि यो अर्को हरियो जुन चाहिँ छ यसलाई लगेर तल पेस्ट गर्नुहोस्। यस्तो किन गरेछौँ त्यसको नि एउटा मिनिङ छ कि यहाँनिर। यसलाई यहाँ पेस्ट गर्नु। अब यो जेड सेप जुन बनिराखेको छ यस्तो किन गरिएको छ भने भन्दाखेरि रातो एङ्गलको अल्टरनेट एङ्गल चाहिँ यो हरियो एङ्गल हो भन्ने कुरा बुझिन्छ। यस्तै तरिकाले यसरी यहाँ रिङाउनु, यो यो हरियो एङ्गलको अल्टरनेट एङ्गल यो हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ होइन, विद्यार्थीले पनि बुझ्छ त्यसरी। अब यही एक्सन चाहिँ अर्को एउटा अलिकति अर्को सिट अफ पेपर लिनुहोस्, अर्को सिट अफ पेपरमा यो पेपर लिनुहोस् होइन। यो पेपर लिएपछि
यो पेपर में ती पेस्ट एंगल पेस्ट कर पेस्ट कर रातोलाई यहाँ पेस्ट कर जो रात यहाँ पेस्ट कर इस पेस्ट कर अब यह हरियोलाई यहाँ पेस्ट यहाँ जेरसेप बनी जेरसेप बन यो रातोको अर्डिनल एंगल हो भनेर यहाँ चाहिँ जेरसेप बनाउनु। अब यसमा यो जेरसेपमा ठ्याक्क मिल्ने गरी तपाईँले जोडाइ मिल्यो भने काटेको अर्को कुरा जोड्नु पर्ने इन्लार्जमेन्ट भन्छ सरी है, यसलाई के गर्नु भने यसरी जोड्नु पर्ने रहेछ, गलत तरिकाले जोड्यौँ। इसलिए यहाँ इस जोड़ मत इस जोड़ इस मिस्टेक भो गलती से मिस्टेक हो गया भाई जो भो हिंदी नबोलने बना अलग साथी पैदल ही फिर आई हाल राष्ट्रीयता को सवाल जोड़ाई यो जोड़ाई गड़बड़ तो भएकै छ। अब माथि समात्छ तल जोड्दा माथि समात्छ किनभने दुईतिर कमरम लगाएपछि मैले डबल टेप नलिनु होला है भनेर नि मासिक टेप लिनु होला त्यसको फाइदा यहाँ देख्यौँ हामीले। एकछिन है यहाँ सकेसम्म एकुरेसीमा काम गर्नुपर्छ। ल अर्को काटौँ भने फेरि यहाँ अर्को दुखाउनु छ है। ल ओ माई गड ओ एम जी ओ माई गड यस्तो भयो होइन यस्तो गर्नु। यो गरिसकेपछि तपाईँले यसलाई यहाँ फिट गरेर अहिले फिट भयो नि अगाडि फिट भयो है अहिले अब सियो धागो लिनुहोस् यता निडल लाइन थ्रेड अब अलग गड़बड़ भाई ओके यहाँ गाँठो बाँध्नु अनि यसपछि यहाँ यो यो सेन्टरबाट ट्याक्क यसलाई यता पठाइदिनुहोस्। अब यहाँ चाहिँ मास्किङ टेप लगाउनुहोस् यसपछि मास्किङ टेप लगाउनु र यसलाई काट्नु ल। अब हेर्नु अब यसमा चाहिँ के छ भने यो यसमा तपाईँले गर्नु यसमा के छ भने यहाँ चाहिँ प्यारलल लाइन्सहरू खिच्नुहोस्
अनि ध्यान सर्कल पनि खिच्नुस्। अब यसपछि के गर्नु भने दिस एन्ड दिस टु एंगल्स बाई डेफिनेसन वेन पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल द अल्टरनेट एंगल्स हैव द शेप अफ जी भन्छन् कसैले जेड भने पनि अब हाम्रोमा जेड भन्ने जग्गा हुन्छ हैव द शेप जेड है। अब यसलाई के गरौँ भने यसलाई तपाईँले अब घुमाउनु भयो भने यसलाई तपाईँले घुमाउनु भयो भने के हुन्छ तल यसलाई तपाईँले यसरी घुमाउनु भयो रोटेट गर्नुभयो भने यहाँ यो माथिको हरियोसँग हरियो मिल्यो रातोसँग रातो त्यहाँदेखि यु क्यान से द्याट द पेयर अफ अल्टरनेट एङ्गल्स आर इक्वल। मैले यो ट्रान्सपेरेन्सी सिट प्रयोग गरेर त्यही गर्न खोजेको थिएँ। यहाँ एउटा गल्ती के भयो भने यो कोठा सानो बनाएँ कि मैले सानो बनाउँदा गिजिबिजी देखियो कुरा चाहिँ त ठिक थियो। त्यो हुनाले अब यस्तो बनाउँदाखेरिमा तपाईँले अलिक ठुलो कोठा बनाउनु पर्ने भन्ने कुरा यसबाट बुझ्नु मैले पनि त्यो कुरा बुझ्नु पऱ्यो। मैले यसो सोचेँ बिहान सोचेँ के गर्ने अगाडि कपी रहेछ है यही कपी प्रयोग गरेँ भइगयो नि भनेर म चाहिँ त्यो बोकेर आएँ होइन। मैले खास चाहिँ यो गराउनु मात्रै खोजेको थिएँ त्यो सुरुमै यो गराउने भन्ने मेरो कुरो थियो। यसमा अलिकति फ्लेभर दिउँ भनेर यो गरेँ अनि यता तासहरू पनि लिएर आएर केही कुराहरू गरेँ। अनि त्यो गर्दाखेरि के भयो भन्दाखेरिमा यहाँनिर अलिकति मेरो भिजनले पनि काम गरेन। यो मैले नयाँ मेटेरियल बनाएको क्या आज यसलाई मैले अहिलेपछि युज गरेको थिएँ मैले यो युज गरेँ। अब यो भएपछि वेन पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल द अल्टरनेट एङ्गल्स आर इक्वल रेड इज इक्वल टु ग्रिन एन्ड ग्रिन इज इक्वल टु रेड भन्ने यहाँ देखियो एन्ड ग्रिन इज इक्वल टु ग्रिन एन्ड रेड इज इक्वल टु रेड बराबर छन् कि छैन त भनेर हेर्नलाई चाहिँ डबल चेक गर्नको लागि यस्तो तरिकाले एउटा तरिका यो। अब यहाँ कुन ट्रान्सफर्मेसन प्रयोग भयो वाट इज द एप्लिकेसन अफ रोटेसन तपाईँहरूले सोध्नु भएको थियो अस्ति। अब एप्लिकेसन रोटेसनको एप्लिकेसन रोटेसन इज एप्लाइड टु भेरिफाई द पेयर अफ अल्टरनेट एङ्गल्स आर इक्वल भनेर तपाईँ भन्न सक्नुहुन्छ। यो हुनाले एकपछि अर्को चरणमा धेरैजसो म्याथमा यो चाहिँ ट्रान्सफर्मेसनहरू फरक फरक तरिकाका ट्रान्सफर्मेसनहरू प्रयोग गरेर हुन्छन्। अब हामीले ट्रान्सलेसन प्रयोग गरेर पेयर अफ करस्पोन्डिङ एङ्गल्स आर इक्वल भन्ने कुरा चाहिँ प्रमाणित गर्न प्रयास गर्छौँ। अब यसको लागि पनि तपाईँले यही कागज लिनुहोस् यो कागजमा र यसमा अनि एउटा मात्रै के छ त्यसमा धेरै गर्नु आवश्यक पनि छैन। यसमा के गरौँ भने पहिला एउटा कागज लिउँ त्यो कागज लिएर यहाँ चाहिँ प्यारालल लाइन्सहरू खिचौँ यसरी प्यार लाइन खिचौँ अनि यहाँ ट्रान्सभर्सल खिचौँ यसरी ट्रान्सभर्सल खिचौँ अनि करस्पोन्डिङ एङ्गल्स हेभ एफ सेप भनेको अब यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल एफ सेपको अरू ट्रान्सफर्मेसन पनि हुन्छन् त्यसलाई हामीले अहिले हेरौँ होइन। अब यसपछि गएर यहाँ चाहिँ एफ बनाउँ यो एफ जुन चाहिँ छ यहाँनिर तपाईँले एफ देखिसकेका हुनुपर्छ। अब यो एफलाई मैले यो पेपरहरूमा पनि राखेर गएको छु अब यो यताउता नचल्यो त्यही ठाउँमा काटियोस् भनेर त्यसलाई फिक्स गर्नको लागि मैले चाहिँ के गरेँ भने स्ट्याप्लर लगाएँ यसरी स्ट्याप्लर लगाइदिएछ अब यो कहीँ जानेवाला छ तपाईँले इन्डिपेन्डेन्टली काम गर्नु। अब यो बढी भएको भाग काटेर फाल्नुहोस्
जो हमें चाहिए तो भाग काट यहाँ बा एफ निकाल्नु पर्ने भएको हुनाले इस काट्नुस् यसरी काट्नुस् अनि अलिअलि साइज नमिलेकोलाई मिलाउनु प्रयास गरेर रेखाभन्दा बाहिर नि काटेको छु र रेखाभित्र नि काटौँ होला त्यो पनि हेर्नुहोस् किन यसो गरे होला भन्ने कुरा तपाईँ सोच्न सक्नुहुन्छ यहाँ यो बढी भएको छ यसलाई मिलाउनु प्रयास गर्नु मैले अलिकति भित्रतिरबाट काटेको छु यो तरिकाले अब यहाँ पनि त्यसरी अलिक थोरै भित्रबाट काट्न आवश्यक छ अब यो एफ सेपमा अब यो एफ सेप जुन चाहिँ छ यो एफ सेपमा हामीले यो काट्ने अल्टरनेट एङ्गल छुट्याएको र यसलाई चाहिँ यहाँ टाँसिहाल्नु करस्पोन्डिङ एङ्गल छुट्याएको भन्नुपर्ने करस्पोन्डिङ एङ्गल छुट्याएको है अब यसलाई अर्को एउटा कागज ल्याएर त्यो कागजमा टाँस्छौँ त्यसरी गर्छौँ अब अर्को अल्टरनेट एङ्गल यसमा अनि अर्को अल्टरनेट एङ्गल जुन चाहिँ हुन्छ यसलाई यसरी काटौँ र यसलाई पनि गम लगाएर त्यहीँ जाउँ हामीले एफ सेपमा भएका अल्टरनेट एङ्गलहरू एउटा चाहिँ रातो छ एउटा हरियो छ भनेर त्यो डिस्टिङसन फरक देखाउनको लागि यत्रो दुःख गरिरहेको छ कुरा सरहरूले बुझ्न आवश्यक छ म्यामहरूले बुझ्न आवश्यक छ सर म्याम दुवैजनाले बुझ्न आवश्यक छ अब मैले छोडकर यहाँ भन्दाखेरि एसएमले बुझ्न आवश्यक छ भनौँ न है मुडु स्टिक आज न्युखिराखेको छ ल यो भयो है यस्तो एफ सेप भयो अब त्यस्तै एफ सेप तपाईँले के गर्नु भने यहाँ पनि भन्नुहोस् जुन चाहिँ छ नि यसमा पनि त्यो एङ्गलहरू फरक देखाउनको लागि रुटु जान्छन् यहाँ टाँस्नुहोस् फेरि बोल्नु गल्ती अब यसमा यसलाई पक्नु है यहाँनिर ट्याकल गर्नु ल जानु भएको छ के अरे है हेभ यु सिन मी ओर नट आई डोन्ट नो कस्तो भयो भन्ने कुरा अलिकति म आफैलाई पनि शङ्का भइरहेको छ अब कति इन्टरटेन गर्दै हुनुहुन्छ भन्ने कुरा है यो चाहिन्छ नि यसलाई यसरी राख्नु यस्तो ओके यसलाई यसरी राख्नुहोस् राइट सब अब एउटा काम गर्नुहोस् पेपर नाइफ लिनुहोस्
पेपर नाइफ है ये पेपर नाइफ ले अथवा तब कैची नहीं प्रयोग कर सकूँ पेपर नाइफ अलग ग्रुप बनाए पे ट्रांसफर सब प्यारेलल लाइन खींच अब इसमें पेपर नाइफ प्रयोग कर पेपर नाइफ प्रयोग कर पेपर नाइफ ले यहाँ अलग सामने स्लट बनाने को ग्रुप काटने काट्स तभी काटिहाँ हर कैंसी छिरा सजिलो को ग्लू स्टिक ने हमें अलग डिस्टर्ब कर इसलिए कुछ एक्शन अलग बड़बड़ाइजेसन में जान सकता ये ये होगा हई यदि सके अब तब एउटा सानो कागज टुकड़ा लिनु पटाउनु अलि बाक्लो बनाउनको लागि अनि यहाँनिर त्यसरी गम लगाउनु अब यो बाक्लो भयो अनि यहाँबाट यसलाई यसरी काट्नुस् यस्तो भयो अब यो वस्तु जो चाहिए इसलिए यहाँ टाँस के लिए टाँसने भादा खरी में सीओ टाँसने अब सीओ धा दिन सीओ धा दिए तब इसलिए यहाँ पाल पाल्न इसमें काँस दिन मास्किंग टेप कैंसी अल अब बुढ़ो भाषा म जस्त यहाँ दाँत बिग्रे ओके लेट्स यूज पेपर नाइफ यो छ नि यही हो सबभन्दा ठुलो कुरा तपाईँले जति गरेपछि यहाँ चाहिँ अलिक यु इन्जोय जो गर्नुभयो इस तभी गर्व हो कसो गए वाई डू वी डू दिस थिंग है इसमें लगे टक्क जोड़ जोड़ने सजिलो हम ये जोड़ अब इसमें तभी तो प्यारेलल लाइन का कुछ एंगल देखा पर्यटन यहाँ तेई मत ओवर राइट कर खींच सकूँ यू कैन ड्र देम एंगल देखिजे यहाँ पनि ओभर राइट गर्नु ट्रान्सभर्सल लाइन खिच्नु है कस्तो ब्युटिफुल भयो अब यसपछि वन पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल करस्पोन्डिङ एङ्गल्स आर इन द सेप अफ या भन्ने सेप यसरी बस्न नि सक्छ यसरी बस्न नि सक्छ यसरी बस्न नि सक्छ यसरी बस्न नि सक्छ है यसरी यो डिफ्रेन्ट ट्रान्सफर्मेसनमा हुन सक्छ र यो उल्टो हुन पनि सक्छ रिफ्लेक्सन हुन पनि सक्छ है त्यो कुरा यहाँले बुझिसकेपछि अब चाहिँ के गर्नु भने
यो सेपलाई प्रयोग गरेर वान पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल द करस्पोन्डिङ एङ्गल्स आर इक्वल यो एङ्गल यसमा बराबर छ यो यसमा बराबर छ भन्ने कुरा तपाईँले यसलाई तल तान्नुहोस् अडियो है यसरी अडियो अब यसमा तल तानेपछि द पेयर अफ अल्टरनेट एङ्गल ग्रिन इज इक्वल टु द रेड वन अनि त्यसपछि गएर फेरि यसलाई माथि तान्नुहोस् अब फेरि त्यो यो रेड चाहिँ द्याट ग्रिन वानसँग बराबर छ यसरी वेन पेयर अफ लाइन्स आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल देन द करस्पोन्डिङ एङ्गल इन द सेप अफ एफ आर इक्वल टु इच अदर भन्ने कुरा तपाईँले प्रमाण गर्न सक्नुहुन्छ कस्तो लाग्यो अब यसमा एउटा मट्याङ्ग्राले दुईवटा चरा मार्ने भन्ने कुरा गरौँ एउटा मट्याङ्ग्राले कतिवटा चरा मार्ने दुईवटा चरा मार्ने कसरी मार्ने अब यसरी मार्ने हेर्नु है अब यहाँ चरा मार्ने हिसाब किताबमा यो एङ्गल यसलाई मैले यसो गरिसकेपछि फेरि फर्दर यसलाई ऊ गर्छु है यो एङ्गल जुन चाहिँ तपाईँसँग छ ठिकै भइराखेको छ दिस एङ्गल इज को इन्टेरियर एङ्गल टु दिस वान योसँग यो को इन्टेरियर एङ्गल हो योसँग यो को इन्टेरियर एङ्गल हो यो दुइटाको सम चाहिँ 180 डिग्री हुन्छ भन्ने कुरा कसरी बताउनु भन्दा यसलाई फेरि क्यालकुलेसन गर्नु माथि लगाइसकेपछि यो एङ्गल यहाँ छँदै थियो यसमा गएर अर्को एङ्गल गएर यसरी मिल्यो यसरी यो एङ्गल मिल्दाखेरि यहाँ चाहिँ कस्तो एङ्गल बन्यो स्ट्रेट एङ्गल बन्यो देयर इज स्ट्रेट एङ्गल त्यस कारण एउटा स्ट्रेट एङ्गल बनिसकेपछि स्ट्रेट एङ्गलको मेजरमेन्ट 180 डिग्री हुन्छ अनि स्ट्रेट एङ्गलको एङ्गल मेजरमेन्ट 180 डिग्री हुन्छ भने यो दुइटाको सम पनि कति हुन्छ 180 डिग्री हुन्छ बिकज टु एङ्गल्स आर एडिङ अप 180 एडिङ अप टु स्ट्रेट एङ्गल द्याट इज वाइ द सम अफ स्ट्रेट एङ्गल इज इक्वल टु द भेल्यु अफ स्ट्रेट एङ्गल इज इक्वल टु 180 डिग्री यो तरिकाले तपाईँले को इन्टेरियर एङ्गलको सम 180 हुन्छ भन्ने पनि यही मेटेरियल प्रयोग गरेर गर्न सक्नुहुन्छ अनि चाहियो भने तपाईँ अर्को पनि बनाउन सक्नुहुन्छ यसलाई यो एफको खुट्टा काटिदिएपछि यहाँ को इन्टेरियर एङ्गल मात्रै बाँकी रहन्छ जस्तो यहाँबाट हामीले भाग झिकौँ है अब यसलाई मैले झिक्दिएँ यसलाई झिक्दिएँ है अनि त्यसपछि गएर यसलाई पनि मैले झिक्दिएँ र यो रातोमा पनि मैले चाहिँ यो के गरेँ भने अब यसलाई पनि मैले त्यसैसँग बराबर हुने गरी झिक्दिएँ को इन्टेरियर एङ्गल्स हायर द सेप अफ सी भन्ने को इन्टेरियर एङ्गल्स आर हाइभिङ द सेप अफ सी अब सी सेप भएका एङ्गलहरू के हुन्छन् बराबर हुन्छन् भन्ने हामी सी सेप भएको एङ्गलहरूको सम चाहिँ कति हुन्छ 180 हुन्छ भन्ने देखाउनु मैले यसलाई तानेर लगाएर यसलाई लगाएर मैले यहाँ जोडिदिएँ जोडेपछि त्यो यहाँको हरियो एङ्गल जुन चाहिँ थियो रातोसँग बनेको त्यो यहाँ गएर मिल्यो र यो पहिलाको एङ्गल यहाँ सधैँ छ अनि यो दुइटा एङ्गल मिलेर स्ट्रेट एङ्गल बनायो स्ट्रेट एङ्गलको मेजरमेन्ट कति हुन्छ 180 हुन्छ यो क्यान डु द्याट अब यो तरिकाले गर्न सकिन्छ अब समय के कसो छ हेरौँ है आज अलिकति यो प्रविधिले सुरुमा नेटले अलिकति गाह्रो गर्यो अनि नेटले गाह्रो गरिसकेपछि फेरि मेटेरियलले चाहिँ टाँच्ने बेलामा यता उता पऱ्यो त्यसले गर्दा त्यति इफेक्टिभ भएन कि जस्तोमा मलाई शङ्का लागेको छ अब यहाँहरूलाई कस्तो लाग्यो लेट मी हेभ द रेस्पोन्स आई एम इन क्वेसन एन्सर सेसन सोध्न सक्नुहुन्छ सर म्यामहरूलाई कस्तो लाग्यो अनि अब रचना म्यामलाई एउटा चाहिँ टास्क भयो भोलि तपाईँ आउँदाखेरि यो बनाएर राम्रो बनाएर ल्याएर साथीहरूलाई देखाइदिनुहोस् यु क्यान डु द्याट तपाईँ क्रिएटिभ हुनुहुन्छ भनेर भने अब है सुन्नु भएको छ छैन खोइ Okay, from that. Thank you, sir. Okay, great, sir. That's fine.
अब अरु के भाभा डू हेव एनी अदर थिंग्स जो मैं सीओ ट्रांसफर्मेशन का कुरा करें मैं डिक्शनरी का कुरा करें मैं मैथ आर्ट सीरीज का अलग हल्का कुरा करें मैथमेटिक्स लैब इन द हैंड अफ टीचर्स आदि इत्यादि कुरा नमस्कार नमस्कार हजुर नमस्कार म ब्रजकिशोर गुप्ता सर हेटौडाबाट हेटौडाको सर अनि गुप्ता सरले अस्ति सोध्नु भएको छ नि हैन तपाईले के सोध्नु भएको छ रे एउटा प्रश्न म्याट्रिक्सको हैन मैले त नि अर्कै गुप्ता सरले होला ए ल हजुर अ भन्छु त सर सरसँग दुईचोटि भेट पनि भएको थियो ठाकुरराम क्याम्पसमा सरले प्र्याक्टिकल लिन आउनु भएको थियो कि मेरो त्यति बेला भेटघाट भएको थियो त्यो बेला मैले यो गरे थिएँ क्यारे है मास्टर डिग्रीमा सरले आउनु भएको थियो भाइवा लिनलाई कि ए हजुर हजुर त्यति बेला भेटघाट भएको थियो सर राम्रो छ एकदम यस्तो एकदम धेरै कुराहरू सिकिरहेको छु सर एउटा यो भनाइ छ कि मेरो यो के छ नि कोर्समा छ नि खालि प्र्याक्टिकल छ नि हाम्रो म्याथको कोर्स चाहिँ हो डिजाइन तपाईँहरू बिग्रीमा पढ्नुहुन्छ त्यस्तो सुझाव चाहिँ अब सिडिसीलाई दिएर होइन अब प्र्याक्टिकल राख्न नमिल्ने भन्छ यस्तो हेर्नु त कति छ प्र्याक्टिकली प्र्याक्टिकल म्याथमा छ अहिले यस्तो छ अहिले अब तपाईँलाई त्यसको प्रश्नको उत्तर भनिहाले अहिले के छ भने हामीले चार कक्षाको काम गरिराखेका छौँ क्लास फोरको हजुर अनि क्लास फोरमा 60-40 गएको छ गभर्मेन्ट 60-40 भनेको 60 पढाउने 40 प्र्याक्टिकल गर्ने भनेको छ अब यो क्लास फोरमा 60-40 भइसकेपछि अब म्याथ आर्ट सिरिज भन्ने कुरा तपाईँहरूलाई चाहिन्छ किन चाहिन्छ भने म्याथ आर्टभित्र यो मेटेरियल पनि छ चाहिने मेटेरियल पनि धेरै किताबमा छ अनि त्यसपछि गएर चाहिँ पढाउने कुरा पनि त्यो प्र्याक्टिकलसँग रिलेटेड कुरा पनि त्यहीँ छ र अनि किताबमा गएर प्रब्लम मात्रै सल्भ गर्ने अब इन्ट्रोडक्सन गर्ने बेला जस्तो प्यारलल लाइन एन्ड ट्रान्सभर्सल भन्ने आयो भने अब चार कक्षामा त आउँदैन यस्तो तरिकाको यो चाहिँ छ सात कक्षातिर यस्तो हुन्छ सातमा सुरु भएको छ अहिलेको कन्सेप्ट कन्सेप्ट अनुसार त्यो भनेको सरकारले यो कुरा मोटिभेसन भइरहेको छैन प्र्याक्टिकल किन चाहिँ भनेर भन्दा हुन्छ कि त्यो अब अहिले अहिलेबाट यसलाई ग्रेजुअल अपग्रेड गर्दै लाने भन्ने कुरो भएको छ अब छको चाहिँ करिकुलम अर्को वर्ष लागु हुन्छ छमा प्र्याक्टिकल गर्नुपर्छ चारमा गर्नुपर्छ अनि त्यसपछिको वर्षमा चार पाँच छमा भइहाल्छ अनि यो सात आठ नौ दस हुँदै जान्छ त्यस कारणले लेट अस बी अप्टिमिस्टिक अबाउट हामी आशा सर 1 टु 4 मा भएको हो प्र्याक्टिकल अब 1 टु 4 होइन 4 बाट मात्रै भनेको छ 1 टु 3 मा प्र्याक्टिकल गर्न के हुन्छ भने अब जस्तै अहिले कैची काटियो अब पेपर नाइफ लियो अनि त्यसपछि गएर चाहिँ अब सियो धाव लियो यी कुराहरूले विद्यार्थी यिनीहरू खेल्यो भने त्यसमा केही चाहिँ हात काट्ने वा चाहिँ केही भने एक्सिडेन्टहरू हुने सम्भावना रहन्छ होइन अनि त्यो नहोस् भन्नको लागि चाहिँ अब के त भन्यो भन्दाखेरि त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले उनीहरू खेल्ने चाहिँ त्यो उसमा पुगेको छैन त्यो करिकुलमै कस्तो भने रङ्गाउने किताबमा रङ्गाउने अनि ड्र गर्ने अनि कन्क्लुजन लेख्ने यस्ता कुराहरू जम्मा गर्ने जस्ता एक्टिभिटिजहरू चाहिँ भित्र भएको कारणले गर्दा चाहिँ 1-2-3 त्यो छैन 4 अनवर्ड्स इट इज गोइङ टु बी इम्प्लिमेन्टेड नेक्स्ट इयर अनवर्ड्स ए 4-6 भन्नुभएको हो सर 4 र 6 किन किताब हुनु पर्यो 6 को किताब लेखेको छ 4 को लेखेको छ 4 र 6 हुन्छ 5 को चाहिँ त्यसपछिको वर्षमा लेखिन्छ त्यो हुनाले जब हजुर हुन्छ त्यही अनुसार जान्छ कि धेरै राम्रो भएछ सर धेरै राम्रो यो त हजुर अब त्यो चाहिँ फिक्स भइसकेको छ हामी त्यही लाइटमा लेख्दैछौँ वी आर ट्राइङ फ्रम आवर पार्ट अब हामीले कति दिन सक्छौँ यसलाई कति राम्रो बनाउन सक्छौँ हाम्रो प्रयास जारी रहन्छ होइन अब त्यसमा आइसकेपछि अनि साथीहरूले थप्ने त्यसलाई राम्रो पार्ने ब्युटिफाई गर्ने काम तपाईँहरूको हुन्छ सरबाट म चाहिँ धेरै नै इन्सपायर्ड भएँ कि सर पहिले त अब सिधाका सिधा प्रब्लम सल्भिङ मात्रै गर्ने हो अब सरले यसरी सिकाएपछि चाहिँ हामीले अब चाहिँ यसरी नै थाल्नुपर्छ भन्ने थाहा म चाहिँ सुरु गर्नु भन्दैछु सर अब पछाडि हजुर यो के कुरा के छ भने गणितलाई छुन टच फिल एन्ड सी भन्ने कन्सेप्टमा छु म त्यो गर्नको लागि विद्यार्थी मेटेरियलसँग खेल्न पाउनुपर्छ विद्यार्थीले हेरेर मात्रै जस्तो सरले अहिले यहाँ हेर्नुभयो नि अब तपाईँ सरसँगै गर्नुभएको छ भने तपाईँलाई त्यो सधैँभरि जिन्दगीभरिको लागि भयो हेर्नु भएको छ भने त्यो मेमोरी पटलमा सर्टेन समयसम्म बस्छ अनि त्यसपछि त्यो हराएर जान्छ र खास विद्यार्थीलाई खेल्न दिने र नयाँ कुरा कन्स्ट्रक्सन गर्न दिने रचना गर्न दिने जस्तो म आज आउने बेलामा मैले ग्रिड पेपर देखेको कारणले गर्दा यो ग्रिडलाई अब प्यारलल त यहीँ रहन नि प्यारलल लाइन यसबाट गरे भइहाल्यो नि भन्ने हिसाबले म आएँ र मैले गरेँ गर्दाखेरि म के भयो भने साना कोठा बनाएको हुनाले अलिक कन्फ्युजन जस्तो देखियो त्यही तरिकाले विद्यार्थीले पनि के गरोस् भन्यो भन्दाखेरि वस्तु देखिसकेपछि त्यसलाई म्याथमेटिकली इन्टरप्रेट गरेर त्यसलाई एप्लाई गरोस् भन्नको लागि त उसका झोलामा चाहिँ गणित प्रयोगशाला हुन पर्यो उसको झोलामा गणितको सामग्री हुनु पर्यो जस्तो ज्योमेट्री बक्स भयो भनेदेखि रुला झिक्यो चट्ट चाहिँ लाइन खिच्नको लागि धेरै सजिलो हुन्छ
अनि त्यस्तै तरिकाले अब एङ्गल मेजरमेन्ट गर्न जो पोटाइटो प्रयोग गरेर मजासँग गर्न सक्छौँ नि, त्यो त्यही तरिकाले विद्यार्थीले कम्फोर्टेबल फिल गर्नु पऱ्यो कि यो मेटेरियलसँग। अब हाम्रो त के भएको छ भने ओहो प्र्याक्टिकल भन्दा बित्तिकै त म्याथमेटिक्स ल्याब हुनै पर्छ अनि त्यहाँ सामग्रीहरू हुनै पर्छ भन्यो, अनि विद्यार्थी खेल्न पनि त पाउनुपर्छ भन्ने कुरा, त्यो मेटेरियल भएर पनि त्यो अहिलेको एक्जिस्टिङ म्याथ ल्याबले खेल्न दिएको छैन कि, खेल्न किन दिएको छैन, यो कस्टको हिसाब किताबले खेल्न दिएको छैन। स्कुलले 40 चाहिँ पिरामिड किन्यो भनेदेखि त एउटा पिरामिडको चाहिँ 400 हिसाबले गऱ्यौँ भने पनि 16,000 रुपियाँ भयो, 16,000 एउटा पिरामिड किन्ने अनि 16,000 अर्को प्रिजम किन्ने अनि 16,000 अर्को सिलिन्डर किन्ने अनि फेरि 16,000 अब यस्तै अहिले बनाएको मेटेरियल काठमा बनाएर घुम्ने बनायो भने त्यसको किन्ने गऱ्यो भनेदेखि त स्कुलले त्यो गर्न त सक्दैन, नसक्नु भएको नारायण मैले के गरिदिएको छु भने झोलामै विद्यार्थीको किताब हुने त्यो एउटा किताब छ, यो किताबमै के गरेको छ भने यसरी शैक्षिक सामग्री चाहिँ शैक्षिक सामग्री यहीँ राखिदिएको छ अनि किताब पनि यहीँ राखिदिएको छ, यो प्र्याक्टिकल मात्रै हो, यो प्र्याक्टिकल गर्ने किताब हो, अर्को किताब सँगसँगै यो पढाउने छुट्टै कुरो पनि चाहिँदैन। हजुर हस् थ्याङ्क्यु म्याम, थ्याङ्क्यु, अब यसलाई इम्प्लिमेन्ट गर्नुहोस् होइन, तपाईँलाई सजिलो हुन्छ। यो लकडाउन पछाडि चाहिँ सरलाई म को दर्शनै गर्न आउँछु सर, र सरसँग धेरै कुरा लिनु पर्ने रहेछ सर। म भाग्यमानी हुने भाइ, हुन्छ सर आउनु, मसँग 400 मेटेरियलहरू छन्, 500-1,000 होला नि, अब ती मेटेरियलहरू हेर्न पनि सकिन्छ, मलाई भेट्न आउनुभयो भने आई विल सो यु, तिमीहरूलाई मैले मेरो घरमै राखेको छु अहिले, यहीँ घरमै एउटा म्याथमेटिक्स ल्याब बनाएर साथीहरूलाई भिजिट गराउने इन्भाइरोमेन्ट बनाउँछु भन्ने सोच त छ, अब कति सफल हुन्छु होइन, त्यो चाहिँ काम गरिराखेको छु। हजुर सर। अनि रचना म्याम के भन्न खोज्दै हुनुहुन्छ? थ्याङ्क यू सर। हजुर के भन्न चाहनुहुन्छ भने भन्नु, होइन भने इसोके। ल अब समय तपाईँहरूको जियो जेब्रा क्लास सुरु हुने बेला भयो होइन? हजुर भन्नुहोस्। स्कुल अहिले पनि त्यही गल्प पाखो हो, समयमै हो कि त्यहाँबाट अर्कै ठाउँमा सरी छ, त्यहाँ छ अहिले, अहिले तिज आएको छ स्कुललाई, सिँगार पटार गरेर चक्क लगाएर चाहिँ राम्रो भएको छ, धेरै राम्रो भएको छ स्कुल, त्यही ठाउँमा छ। हस् म्याम, हस् हस् ल, या अल अफ यु आर वेलकम टु भिजिट मी, अहिलेलाई नमस्ते गरेँ, थ्याङ्क यू सो मच। धन्यवाद।